नेपाल प्रहरीको चाहिँ प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षकमा चाहिँ नयाँ विज्ञापन खुलिसकेको छ तपाईँको चाहिँ यदि तपाईँ चाहिँ चा, प्लस टू पास हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदमै गुड न्युज आइसकेको छ साथीहरू अब चाहिँ तपाईँको चाहिँ चा, चा, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षकमा चाहिँ नयाँ विज्ञापन खुलिसकेको छ तपाईँको चाहिँ के के चाहिन्छ कति सङ्ख्यामा खुलेको छ कहाँ कहाँबाट खुलेको छ सम्पूर्ण डिटेलमा जानकारी दिनेछु साथीहरू भिडियोलाई चाहिँ अन्तिम समय हेर्न सक्नुहुन्छ साथीहरू गाइज भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेलायकनलाई अल नर्समा क्लिक गरी हामीसँग जोडिङ भन्दै आजको भिडियो सुरु गर्छु ल्यासको साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वृत्ति विकास महाशाखा भर्ना छनौट शाखा नक्साल काठमाडौँ भनेको छ र नयाँ भर्ना सम्बन्धी सूचना रहेको छ प्रथम पटक प्रकाशित मिति दुई हजार असी सात महिना तिन गते आज चाहिँ खुलेको थियो र यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक भनेको इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक भनेको चाहिँ असहितको चाहिँ पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिङ पदपूर्ति गर्नुपर्ने भएकोले दाए बमोजिङको एकता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ अब चाहिँ यहाँ चाहिँ दिएको छ प्रहरी निरीक्षक पदमा दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरीको अनलाइन रिकुमेन्ट म्यानेजमेन्ट सिस्टम ओआरएमएमएस मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ तपाईँहरूले चाहिँ यदि निरीक्षकको लागि चाहिँ यदि यो इन्सपेक्टरको लागि हो भने त्यस्तै अनलाइनबाट दरखास्त फारम भर्न नेपाल प्रहरीको वेबसाइट डब्लु डब्लु डट नेपाल पुलिस डट जिओभी डट एनपीको क्यारियरभित्र अनलाइन एप्लिकेसन वा एसटिटिपिएस डट डबल सिलएक्स अनि सिएआरइआरएस डट नेपाल पुलिस डट जिओबी डट एनपी चाहिँ भर्न सक्नुहुनेछ तपाईँले चाहिँ र अब चाहिँ प्रहरी साग निरीक्षक यानि कि अर्सैको हकमा चाहिँ तपाईँले चाहिँ दरखास्त दिने उम्मेदवारहरूले रु दसको टिकट स्वयं उपस्थित भई दरखास्त दिनुपर्नेछ यदि सहायक प्रहरी साग निरीक्षकको लागि चाहिँ तपाईँ चाहिँ स्वयं उपस्थित हुनु पर्यो तपाईँको चाहिँ यहाँ चाहिँ दिएको छ देख्न सक्नुहुन्छ एक नम्बरमा तपाईँलाई चाहिँ के दिएको छ त यहाँनिर आवश्यक मा पद सङ्ख्या भनेको छ अब चाहिँ विज्ञापन नम्बर चाहिँ यो यहाँनिर चाहिँ भइहाल्यो त्यसपछि तपाईँको चाहिँ पद भयो खुल्ला अब यहाँ चाहिँ दिएको छ जस्तो विज्ञापन नम्बरमा चाहिँ जिरो एक असी एकासी रहेको छ र प्रहरी निरीक्षक अब चाहिँ इन्सपेक्टरको सुरुमा जानकारी गराउँछु खुल्लातर्फ चाहिँ तपाईँको चाहिँ बाहन्नजना चाहिँ खुलेको छ भने अमर असक्त प्रहरी प्रहरी परिवारका चाहिँ दुईजना खुलेको छ तपाईँको चाहिँ त्यस्तो अब चाहिँ महिलाहरू चाहिँ नौ नौ कोटामा चाहिँ महिलाको खुलेको छ इन्सपेक्टरमा आदिवासी जनजाति गरेर बाह्रजना त्यस्तो तपाईँको चाहिँ मधेसी गरेर तेह्रजना दलित छजना पछि दुईजना गरेर तपाईँको चाहिँ टोटल कतिजनामा खुलेको छ त छयानब्बे जनामा चाहिँ तपाईँको चाहिँ विज्ञापन खुलेको छ यो चाहिँ रहेको थियो प्रहरी निरीक्षक यानि कि इन्स्पेक्टरको लागि भने त्यस्तै तपाईँको चाहिँ दुई नम्बरमा रहेको छ अब विज्ञापन नम्बर यो भइहाल्यो प्रहरी सायक निरीक्षक अब चाहिँ प्रहरी सायक निरीक्षक असैको चाहिँ खुल्लातर्फ चाहिँ एक सय चालिसजना खुलेको छ तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त्यस्तै अमर अशक्त प्रहरी परिवारका तर्फबाट चाहिँ पाँचजना त्यस्तै महिला चाहिँ तेइसजना आदिवासी जनजाति छत्तिसजना त्यस्तै मधेसी तेत्तिसजना दलित सत्रजना पिछे छजना गरेर तपाईँको चाहिँ टोटल चाहिँ तपाईँको चाहिँ जम्मा पद सङ्ख्या चाहिँ दुई सय साठीजना केमा खुलेको छ त प्रहरी सायद निरीक्षक भनेको चाहिँ तपाईँको चाहिँ असम्या खुलेको छ र यहाँ चाहिँ दिएको छ अब चाहिँ दरगास्ता फारम दर्ता मितिको ऐल देखिरहेको छ तपाईँको भने चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुई हजार असी सात उन्नाइस गतेदेखि तपाईँको चाहिँ कार्तिक उन्नाइस गतेदेखि दुई हजार असी आठ महिना उन्तिस गतेसम्म तपाईँको चाहिँ यो चाहिँ मङ्सिरको उन्तिस गतेसम्म लगभग एक महिना बढी चाहिँ तपाईँले चाहिँ प्रहरी निरीक्षकको हकमा चाहिँ अनलाइन प्रणाली मार्फत र प्रहरी साय निरीक्षकको पदको चाहिँ हकमा सार्वजनिक विधाको दिन बाहेक कार्यालय समयभित्र दरखास्त दिन सकिनेछ तपाईँको चाहिँ अब चाहिँ यहाँनिर चाहिँ रहेको छ तिन नम्बरमा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ दरखास्त फारम सङ्कलन तथा दर्ता हुने स्थानहरू अब चाहिँ कहाँ कहाँ रहेका छन् यहाँ चाहिँ देख्न सक्नुहुन्छ चा। प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ रहेको छ अब कार्यालयहरू चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँबाट रहेको छ त्यस्तै तपाईँको चाहिँ विराटनगर जनकपुर हेटौँडा पोखरा दाङ त्यस्तै तपाईँको चाहिँ सुर्खेत धनगढी त्यसै गरी अब तपाईँको चाहिँ प्रहरी साग निरीक्षकको हकमा चाहिँ अब चाहिँ तपाईँको चाहिँ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरममा चाहिँ खुलेको छ त्यस्तै राजविरा सप्तरीमा भइहाल्यो सिन्धुलीमा भइहाल्यो पोखराको कास्कीमा चाहिँ खुलेको छ अब चाहिँ त्यस्तै गरी बुटलको रूपन्देहीमा नेपालगञ्जको बाँकेमा डोटीको दिपालमा दिपाल डोटी दिपायल भइहाल्यो त्यसपछि महाराजगञ्ज काठमाडौँबाट प्रहरी साग निरीक्षकको चाहिँ खुलेको छ अब चाहिँ सम्पर्क मोबाइल नम्बर चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एकदम यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यस्तै अब तपाईँको चाहिँ अर्को रहेको छ यहाँ देख्न सक्नुहुन्छ चा अब चाहिँ प राजस्व अब चाहिँ यहाँनिर चाहिँ दिएको छ चा राजस्व कसरी दिने तपाईँले चाहिँ जस्तो पदहरू चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ अनलाइन मार्फत दरखास्त पेस गर्दा दस्तु राजस्व बापत रु बाह्र सय एक हजार दुई सय बुझाउनु पर्नेछ चा यो चाहिँ प्रहरी निरीक्षकको लागि इन्सपेक्टरको लागि साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि चाहिँ बिस प्रतिशत रु दुई सय चालिसका दरले चाहिँ थप दस्तुर लाग्नेछ तपाईँको चाहिँ यो चाहिँ प्रहरी निरीक्षकको रहेको थियो भने तपाईँको चाहिँ अब चाहिँ प्रहरी सहायक निरीक्षकको चाहिँ दरखास्त फारम दस्तुर सुभाद्रु पाँच सय बुझाउनु पर्नेछ साथै एकभन्दा बढी समूहमा शा, दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि बिस प्रतिशत र रु सहयोगको दरले थप जस्तो लाग्नेछ यो चाहिँ रहेको थियो चाहिँ बापत चाहिँ नेपाल प्रहरीको चाहिँ प्रहरी साई निरीक्षकर्फको थियो यो चाहिँ माथिल्लो चाहिँ अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ उमेरको हद रहेको छ अब चाहिँ कति कति अब चाहिँ प्रहरी निरीक्षक र तपाईँको चाहिँ प्रहरी साई निरीक्षकको लागि चाहिँ रहेको छ अब उमेरको हदको कुरा यहाँ चाहिँ गर्न चाहन्छु म जस्तो दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म बिस वर्ष उमेर पुगेको र पच्चिस वर्ष नना हुनुपर्ने छ यो चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ पच्चिस वर्ष ननागेको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरीको सेवाको राजपत्र अनाङ्कित प्रहरी कर्मचारीको हकमा पैँतिस वर्ष ननागेको हुनुपर्ने छ यो प्रहरी कर्मचारीहरूको हकमा रहेको छ र प्रहरी जवान र प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्ने हुन्छ तपाईँले चाहिँ यो चाहिँ उसको लागि चाहिँ इन्सपेक्टरको लागि रहेको थियो भने त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्राविधिक प्रहरी कर्मचारीको हकमा प्रहरी निभावली दुई हजार एकहत्तर संशोधन सहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी निभावली दुई हजार अन्ठाउन्न बमोजिङ नियुक्ति भएको प्रहरी दुई हजार बमोजिङ प्राविधिक प्रहरी समूह नियुक्ति पाएको प्रहरी कर्मचारीको जनपद प्रहरी समूह तर्फको प्रहरी सायद निरीक्षक पदको उम्मेद्वारहरूको लागि तोकिएको उमेर सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको तर्फको प्रहरी निरीक्षक पदमा खुल्ला प्रतिस्पर्धा गर्न सकिनेछ तपाईँको चाहिँ यो यदि त तपाईँ चाहिँ यस्तो छ भने त्यस्तै अर्को रहेको छ यहाँ देख्न सक्नुहुन्छ बहालहाला शिरानीबन प्रहरी कर्मचारीको हकमा प्रहरी नि बहाली दुई हजार एकहत्तर संशोधन सहितको नियम चालिस बमजिङ पच्चिस वर्ष ननागेको हुनुपर्ने छ यो बहालहालाको लागि चाहिँ रहेको थियो भने र त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ प्रहरी साग निरीक्षकको चाहिँ अब चाहिँ प्रहरी साग निरीक्षकको के रहेको छ त तपाईँको चाहिँ दरगास्ता फारम दर्ता गर्ने अन्तिम मितिसम्म तपाईँको चाहिँ अठार वर्ष पुरा भएको हुनुपऱ्यो र चौबिस वर्ष ननागेको हुनु तर खुल्ला प्रतियोगिता तामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा चाहिँ पैँतिस वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ र प्रहरी जवान आधारभूत तालिम दिएको हुनुपर्ने हुन्छ तपाईँले त्यस्तै अर्को रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ बालला श्रेणीबिन प्रहरी कर्मचारी कोमा प्रहरी निभावली दुई हजार एकहत्तर संशोधन सहितको नियम चालिस बमजिङ पच्चिस वर्ष ननागेको हुनुपर्ने छ यो बालवालाको लागि रहेको छ र अब चाहिँ यहाँ चाहिँ दिएको छ तपाईँको चाहिँ आवश्यक न्यूनतम योग्यताहरू दिएको छ एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ यहाँ चाहिँ पद रहेको छ र यहाँ चाहिँ आवश्यक न्यूनतम योग्यता रहेको छ तपाईँको चाहिँ अब के के रहेछ हामी यहाँनिर तपाईँलाई चाहिँ देखाउन चाहन्छु जस्तो अब प्रहरी निरीक्षकको लागि चाहिँ के के हुनुपर्ने हुन्छ भने शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ ब्याचुलर त्यस्तै दुई नम्बरमा रहेको नैतिक पतन देखिने कुनै पनि फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्ने हुन्छ तपाईँले त्यस्तै तिन नम्बरमा रहेको छ तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा चाहिँ सजाय नपाएको हुनुपर्ने हुन्छ चार नम्बरमा रहेको छ राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने हुन्छ त्यस्तै पाँच नम्बरमा रहेको छ आतङ्ककारी सङ्गठनको सदस्य नरहेको अब चाहिँ तपाईँको चाहिँ हेर्ने चाहिँ ऊ चाहिँ छाती र तौल दिएको छ अब चाहिँ पुरुषहरूको लागि चाहिँ अब इन्सपेक्टरको लागि चाहिँ पुरुषको घटीमा चाहिँ पाँच फिट दुई इन्च हुनुपर्ने हुन्छ भने इन्सपेक्टरको लागि चाहिँ छाती चाहिँ एकतिसदेखि तेत्तिस इन्च हुनुपर्ने हुन्छ तौल चाहिँ पचास केजी हुनुपर्ने हुन्छ तपाईँको चाहिँ यो पुरुषको लागि भने महिलाको लागि चाहिँ ऊ चाहिँ घटीमा पाँच फिट हुनुपर्ने हुन्छ तौल कम्तीमा बयालिस केजी हुनुपर्ने हुन्छ यो चाहिँ इन्सपेक्टरको लागि भने तपाईँको चाहिँ अब यहाँ चाहिँ सात नम्बरमा दिएको छ आँखा माइनस टू वा प्लस टू भन्दा बढी कमजोर नभएको हुनुपर्ने हुन्छ तपाईँहरूको र आठ नम्बरमा दिएको छ तपाईँको चाहिँ प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्थकित चिकित्साबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने रहेको छ नौ नम्बरमा चाहिँ नेपाली नागरिक भइहाल्यो तपाईँको त्यसपछि रहेको छ नेपाल प्रहरी सहायक निरीक्षकको रहेको छ अब नेपाल प्रहरी सहायक निरीक्षकको चाहिँ शैक्षिक एकता मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्रमाणपत्र सोच र उत्तर गरेको हुनुपर्ने हुन्छ तपाईँको चाहिँ त्यस्तै दुई नम्बरमा रहेको छ प्रहरी निरीक्षक पदको लागि तोकिए बमजिङ क्रमशः दुईदेखि नौसम्मको अन्य रोग योग्यताहरू पुरा भएको हुनुपर्ने हुन्छ दुईदेखि नौसम्मको चाहिँ अन्य योग्यताहरू चाहिँ पुरा भएको हुनुपर्छ दुईदेखि यहाँ नौसम्म रहेको छ दरखास्त साथ पेस गर्नुपर्ने चाहिँ कागजातहरू रहेको छ प्रहरी निरीक्षक पदको हकमा चाहिँ ओआरएमएस माध्यमबाट अनलाइन दरखास्त दिँदा आवश्यक कागजातहरू डिजिटल प्रति समावेश गर्नुपर्नेछ तपाईँको चाहिँ चा र परिषा चा निरीक्षकको हकमा दरखास्त दिँदा आवश्यक पर्ने कागजातहरू भौतिकप्रति समावेश गर्नुपर्नेछ तपाईँको चाहिँ यो चा बुझिहाल्नुभयो र तपाईँको चाहिँ अब नेपाली नागरिकताको प्रमाणपत्र भइहाल्यो हालसाले खिचिएको प्रयोग मुखदेखि नै चाहिँ फोटो भइहाल्यो तपाईँको चाहिँ पासपोर्ट साइजको पुरुषको हकमा चाहिँ दारी र कपाल काटेको हुनुपर्ने हुन्छ पाँच पाँच प्रति फोटो चाहियो तपाईँको चाहिँ र त्यसपछि अर्को रहेको छ घर नम्बरमा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र एक एक प्रतिलेपि चाहिँ चारित्रिक स्थान र प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिबिवीबाट समकक्षता निर्धारणको प्रमाणपत्र तपाईँको चाहिँ हुनु पऱ्यो अब चाहिँ अमर असक्तको मैले चाहिँ भनिसकेको छु त्यसमा चाहिँ अमर अमरशक्त भएको कुरा पुष्टि हुने चाहिँ कागजातको चाहिँ प्रमाणपत्र हुनु पऱ्यो आदिवासीको हकमा चाहिँ त्यो अब चाहिँ कहाँ कहाँबाट हुन्छ तपाईँको चाहिँ त्यो डकुमेन्ट कलेक्सन हुनु पऱ्यो तपाईँको चाहिँ मधेसी हो भने मधेसी छुट्याएको हुनु पऱ्यो दलित हो भने दलित छुट्याएको चाहिँ जुन छ त्यो हुनु पऱ्यो पछाडिको क्षेत्रमा भयो चाहिँ पिछडिएको क्षेत्र अनुसारको चाहिँ तपाईँको चाहिँ सिफारिस हुनु पऱ्यो त्यस्तै प्रहरी सहायक निरीक्षक पदको हकमा चाहिँ दरखस्त फारमसँग सङ्कलन गरी पेस गर्ने कागजातहरूको प्रतिलिपि पछाडिपट्टि सकल बमोजिङ नक्कल ठिक छ भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ लेखेको हुनुपऱ्यो र दख पनि गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ आफ्नो र यहाँ चाहिँ रहेको छ प्रहरी साई निरीक्षकको लागि चाहिँ रहेको छ प्रहरी प्रदेश प्रहरी तालिम केन्द्रमा दरखास्त दर्ता गर्ने उम्मेद्वारहरूको हकमा सोही तालिम केन्द्र र काठमाडौँ उपत्यका प्रहरी शिक्षा दरखास्त दर्ता गर्ने उम्मेद्वारहरूको हकमा सोही शिक्षालयमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण सञ्चालन हुने रहेको छ र तपाईँको चाहिँ विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ र छ समझता परीक्षण तथा अन्तर्वार्ता परीक्षा नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँबाट सञ्चालन हुनेछ अब चाहिँ तपाईँको चाहिँ सम्पर्क मिति र स्थान रहेको छ दुई हजार असी नौ महिना छ गते दरखास्ता फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा चाहिँ प्रारम्भ स्वास्थ्य परीक्षण तथा यो अब चाहिँ यति इम्पोर्टेन्ट छैन साथीहरू यही नै रहेको थियो नेपाल प्रहरीको चाहिँ प्रहरी साहित्य निरीक्षक र प्रहरी निरीक्षकमा चाहिँ विज्ञापन खुलेको चाहिँ जानकारी गराएँ साथीहरू तपाईँको चाहिँ प्रहरी निरीक्षकको चाहिँ तपाईँको चाहिँ छयाब्बेजमा र तपाईँको चाहिँ प्रहरी सहायक निरीक्षक यानी कि असैको चाहिँ दुई सय साठीजनामा चाहिँ विज्ञापन खुलेको छ यो मैले तपाईँलाई चाहिँ जानकारी गराएँ साथीहरू सोगा आजको भिडियो ए तिनै साथीहरू कस्तो लाग्यो बाँकी तपाईँले चाहिँ मोडेल क्वेसन लगायत अन्य विविध जानकारी हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुभएको छैन भने अहिलेसम्म लाइक गरिदिनु होला साथी साथीहरूलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेलायकलाई अलमा प्रेस जोडिनु होला धन्यवाद नमस्कार